सबैलाई च्यानल हेरिरहनु भएको महानुभावलाई सबैलाई नमस्कार. विशेष हामी दार्जिलिङ म्युनिसिपालिटी एन्ड बिजनबारी ब्लक कोर्खा कन्स्ट्रक्सन लेबर युनियन राजबाडी शाखाको आज विशेष वार्षिक सभा सम्पन्न हामीले गरेका छौँ है. विशेष सभामा आज हाम्रो सदस्यतालाई विशेष जानकारी दिउँ कि हाम्रो सालभरिको हरिसाबहरू के कति भयो अनि कतिलाई हामीले सहयोग गरेँ अनि कतिलाई हामीले गर्न सक्यौँ न र त्यो विषय लिएर हामीले विशेष चर्चा परिचर्चा गऱ्यौँ. र हामीले आज विशेष गरी सभामा आज हाम्रो सदस्यतालाई जनाउँदै कि आउँदो भविष्यमा हामीले कसरी काम गर्नुपर्ने र यो कमिटीले आजसम्म 5 वर्ष भयो चलाएको है, यो कमिटीले कसरी चलाइरहेको छ अनि यसलाई कसरी यो संस्थालाई अझ बलियो बनाउँदै यसलाई रन गर्नुपर्ने र संस्थामा चलाउने मान्छेहरूलाई कसरी फेरबदल पुऱ्याउँदै आज काम गराउनुपर्ने विषय लिएर आज विशेष चर्चा परिचर्चा भयो. र फेरबदलमा नयाँ कमिटीहरू पनि गठन भयो है, आजको सभापति उपसभापति साथै ब्रिगेडियर मेम्बरहरू पनि फेरबदल भएको छ र विशेष गरी चाहिँ आज सभामा कतिपय कानुनहरू पनि एकदमै फेरबदल भएको छ र त्यो कानुनहरूमा विशेष गरी हामीले जुन चाहिँ हाम्रो सदस्यताहरू छ उनीहरूलाई दिनुपर्ने सहुलियतहरूमा चाहिँ हामीले एकदमै कडाकडी गरेका छौँ. उनीहरूले पहिला सुरु चाहिँ हामीलाई दिनुपर्ने संस्थालाई गर्नुपर्ने एउटा ड्युटी छ त्यो चाहिँ पहिला पुरा गर्नुपर्ने र कतिपय पुरा नगरेको भन्दामा संस्थाबाट पाउनुपर्ने पनि सहुलियतहरूदेखि पनि हामी वञ्चित गराउने कुराहरू लिएर हामी कडाकडी गऱ्यौँ र साथै भने चाहिँ एउटा सिक्काको दुईवटा पाटा जस्तो हो कि एउटाको ड्युटी चाहिँ हामीले पुरा गर्न सक्यौँ भने अर्को चाहिँ हो एउटा सिक्काको अर्को पाटामा आउँछ भने त्यो चाहिँ हो पाउनुपर्ने सहुलियत र सिक्काको दुईवटा पाटा छैन भने त्यो सिक्का चल्दैन. त्यसरी नै आज हाम्रो सदस्यतालाई पनि हामी निवेदन गर्दछौँ कि हामीले आजसम्म एउटा निस्वार्थ भावनाले हामीले काम गरिरहेका छौँ है, तपाईँहरूको सहयोगद्वारा तपाईँहरूको साथद्वारा र त्यसरी नै हामीलाई आज साथ दिनुहोस् र सहयोग दिनुहोस् र हामीले तपाईँहरूलाई पढ्दाखेरि हामी तपाईँलाई सहयोग गर्न सकौँ र विशेष गरी आफ्नो एउटा ड्युटी पनि पुरा गरिदिनुहोस् भन्ने हामी निवेदन गर्न चाहन्छौँ. र जतिजना उपस्थित छन् आज हामीसँग है, उहाँहरूलाई पनि म निवेदन गर्दछु कि उहाँहरूले साथीभाइलाई जनाइदिने कि आउँदो समयमा राजबाडी सेक्टरमा चाहिँ कडाकडी रूपमा हामीले काम गर्दैछौँ र हाम्रो सम्पूर्ण सदस्यताले पनि एउटा नियमलाई एउटा संविधानलाई पालन गरेर अगाडि आइदिने म निवेदन गर्दै विशेष गरी आजको सभा विशेष यति नै हामी समाप्त भएको हामी घोषणा गर्दछौँ.